संपूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। आज ऋषि पंचमी व्रत को महिमा को विषय में यह अति महत्वपूर्ण र अति संवेदनशील कुरा भएको नाले जानकारी गराउनको निमित्त यहाँ को बीच में आएको छु। कसरी व्रत बस्ने हैन, अपमार्ग द्वारा कसरी शुद्धि होने, स्नान कसरी करने, सप्तमृत्ति का द्वारा कसरी स्नान करने, यावत कुराहरु अत्यंत महत्वपूर्ण र बताउनु पर्ने भएको नाले अति व्यस्त थिए, कथामा थिए, तर पनि यो सूचना यहाँहरुको बीचमा पुर्याउनु पर्ने लाग्यो र यहाँहरुको बीचमा यो भिडियो लिएर आएको छु। अत्यंत महत्वपूर्ण चर्चा छ, अन्तिम समय हेर्नु होला र ऋषि पञ्चमीको महिमा र व्रतको नियमको विषयमा यहाँहरुलाई म आज बताउने छु। भक्त भागवतहरु त यहाँहरु सबैले कहाँ कहाँ देखि हेर्नुहुन्छ अवश्य कमेंट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो यूट्यूब लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यूट्यूब को नाम रहेको छ ईश्वर कृष्ण महाराज र अर्को दीप टेलिभिजन र साथ साथ में राधे राधे नाम गरेको यूट्यूब पनि प्रारम्भ भएको छ र अर्को हिंदी भजन भनेर जस्तो धेरै भक्तहरुले हिंदी भजन सुन्न को लागि खोज्नु पर्ने बहुत ही गाह्रो हो, त्यसैले हिंदी भजन को छुट्टै एउटा पेज अथवा यूट्यूब भयो भने त्यसमा सबै सरलकै सबै गुरुहरुका अथवा सबै भक्तहरुका हिन्दी भजनहरु सुन्न पाइन्थ्यो कि भनेर एउटा हिन्दी भजन नामको पनि युट्युब प्रारम्भ गरिएको छ। यहाँहरुले यदि हिन्दी भजन मन पराउनुहुन्छ भने त्यसमा गएर श्रवण गर्न सक्नुहुन्छ, जसमा क्रमशः हिन्दी प्रवचन पनि राखिने छन्। भक्त भागवतहरु ऋषि पञ्चमी को महिमा शब्द नै अक्षर शब्द नै यसको अर्थ युक्त छ, पर्वको नाम नै अर्थयुक्त छ। जस्तो कि ऋषि पञ्चमी भनेपछि ऋषिहरुको पूजा गर्ने, ऋषिहरुलाई मनाउने र हाम्रा ऋषि परम्पराहरूलाई संरक्षित गर्ने, हाम्रा सभ्यता, हाम्रा संस्कार, हाम्रा परम्पराहरू, हाम्रा मूल्य र मान्यताहरूलाई संरक्षण गर्ने एउटा पर्व हो भन्ने त हामीले बुझ्यौँ पऱ्यो। भक्त भागवतहरू आउनुहोस् प्रारम्भ गरौँ सबभन्दा पहिले पञ्चाङ्गबाट। 16 गते बिहीबार ऋषि पञ्चमी परेको छ, सेप्टेम्बर 1, 2022। भाद्र शुक्ल पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको छ, यसको विशेष महिमा छ, पौराणिक कथाहरूसँग पनि यो सम्बन्धित रहेको छ। पौराणिक कथा त हामी श्रवण गरेका छौँ, ऋषि पञ्चमीमा महिलाहरूले शुद्धि हुने 365 दिन नै यो शुद्धि हुनुपर्ने नियम हो, तर प्रत्येक दिन त्यो झन्झट हुने र त्यो व्यवस्थापन गाह्रो पनि हुने भएको हुनाले 365 दिनका सबै दोषहरूलाई एकै दिनमा निवारण गर्ने गरी यो पर्वलाई मनाइने गरिन्छ। भक्त भागवतहरू र ऋषि पञ्चमीमा सप्तर्षिहरूको विशेष पूजा गर्ने प्रचलन छ, बिहानमा नित्यकर्महरू गर्ने। एउटा प्रश्न पनि आएको थियो, होइन यो ऋषि पञ्चमीको दिन त अशुचि अवस्था, जस्तो कि रजस्वला भएको चौथो दिन बराबरको अशुचिता हुने गर्दछ, त्यो दिन तिलक धारण गर्ने कि नगर्ने, मन्त्र जप गर्ने कि नगर्ने, नित्य पूजन गर्ने कि नगर्ने, त्यो दिन कसो गर्ने होला भन्ने पनि प्रश्न आएको छ। यो विषयमा पनि आज म चर्चा गर्नेछु। भक्त भागवतहरू सुरुमा बताइहालौँ, जस्तो कि ऋषि पञ्चमीको दिन नित्यकर्म नगर्ने, तिलक नगर्ने, नित्य जप नगर्ने भनेर प्रश्न आएको छ। भक्तहरू जुन नित्यकर्म छ त्यो सधैँ गर्नुपर्छ, तिलक, चन्दन, जप, आफ्नो मूल मन्त्र, शरणागति मन्त्र, जो वैष्णव हुनुभएको छ त्यो नित्य जप गर्नुहोस्, त्यसलाई छोड्नु पर्दैन, होइन? त्यसलाई गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न आएको हुनाले मैले यो कुरा यहाँ बिचमा जोडेँ। भक्त भागवतहरू विशेष गरेर यो ऋषि पञ्चमी परापूर्व कालमा छोरा मान्छे, छोरी मान्छे, महिला पुरुष दुवैले गर्ने, मनाउने, व्रत बस्ने र यो शुद्धि हुने गरेको पाइन्छ भने शास्त्रहरूमा, अहिले आएर यो महिलाहरूले मात्रै गर्ने गर्नुभएको छ। किनभने पुरुषहरूले जनै पूर्णिमाको दिन, होइन, रक्षाबन्धन, जनै पूर्णिमाको दिन शुद्ध भएर सबै 365 दिनका सबै कर्महरूलाई शुद्धि गर्ने, प्रायश्चित्त गर्ने, ऋषि पूजन गर्ने गर्नुहुन्छ। त्यस कारणले वर्षमा एक दिन भए पनि आफ्ना पूर्वजहरूको ऋण भनौँ न, पितृ ऋण, ऋषि ऋण र वेद ऋण, देव ऋण हाम्रा रहेका हुन्छन्, ती ऋणहरूलाई तिर्नु पर्दछ। ऋषि ऋण भनेको यसरी ऋषि पूजन गर्ने, सत्कर्म गर्ने, वेद अध्ययन गर्ने, शास्त्र अध्ययन गर्ने, सत्कर्म गर्ने गरेर ऋषि ऋण तिर्नु पर्दछ। भक्त भागवतहरू यो ऋषि पञ्चमीको महिमा विशेष बताइएको छ। ऋषिहरू को हुन् त? सप्त ऋषिहरू
मरेची अत्री अंगिरा आदि गरिएका सप्तर्षिहरूको महिमा त हामीले सुनेकै छौँ, बुझेकै छौँ। यो दिन विशेष गरेर सप्तर्षिहरूलाई कश्यप, अत्री, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ यी सप्तर्षिहरू हुन्। सप्तर्षिकी पत्नीको साथसाथमा, अरुन्धतीको साथसाथमा पूजा गर्ने प्रचलन छ। बिहानको समयमा उठ्ने, स्नान आदि गर्ने, जलाशयमा जाने, होइन, खोला छ, नदी नालाहरू, समुद्र, तलाब जे छ त्यहाँ गएर अपमार्गद्वारा शुद्धि हुने, 365 अपमार्गद्वारा शुद्धि हुने र मृत्तिकाहरूद्वारा स्नान गर्ने, विशेष गरेर देवीहरूको स्वरूप मानिएको छ महिलाहरूलाई। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवीहरूका स्वरूप हुन् महिला, शक्ति स्वरूपा हुन् महिला, र महिलाहरू संयमित हुन्छन्। महिलाहरू अत्यन्त जीवनका सङ्कट, कष्ट, दुःखलाई सहन सक्ने हुन्छन् र महिलाहरूले मात्रै यो व्रत किन बस्ने भन्ने सन्दर्भ हुन सक्छन् भक्त भागवतहरू। कुरो के छ भने यो पौराणिक कथासँग सम्बन्धित छ। जुन समयमा देवताहरूका गुरु बृहस्पतिले देवतालाई परित्याग गर्नुभयो, हामी भागवतमा यो प्रसङ्ग सुन्छौँ, देवताहरूले विश्वरूपलाई गुरु माने, विश्वरूपद्वारा देवताहरूलाई नारायण कवच प्राप्त भयो। पछि गएर देवताहरूले थाहा पाए कि विश्वरूपले देवताहरूको नाममा मात्र कर्म गर्दै छैनन्, स्वाहासोदा गर्दै छैनन्, यिनले त दैत्यको नाममा पनि स्वाहासोदा गरेका छन् भन्ने थाहा पाएपछि देवराज इन्द्रद्वारा विश्वरूपको वध भयो र देवराज इन्द्रलाई, देवताका राजालाई ब्रह्महत्या लाग्यो। त्यो ब्रह्महत्यालाई 4 विभाजन गरिएको भनेर भागवतमा श्लोक आउँछ। भूमिस्तुरियम जग्राह खातपुर वरेण वै ईरीणम ब्रह्मत्याय रूपम भूमौ प्रदृश्यते तुरियम छेद विरोधेन वरेण जगृहृद्रुमा तेषां नृया स्वरूपेण ब्रह्महत्या प्रदृश्यते। यसरी 4 विभाजन गरिदिए, पृथ्वीमा, जलमा, वृक्षमा र महिलाहरूमा, र 4 वस्तुहरूलाई आशीर्वाद पनि दिएका छन्। वृक्षलाई वृक्षमा चोपको रूपमा ब्रह्महत्या देखिन्छ, वृक्षलाई तिमी आफ्नो आयु नपुगन्धरीसम्म तिम्रो मृत्यु हुँदैन, काटिए पनि तिम्रो आँगा बिगाहरू पलाउनेछन् भन्ने आशीर्वाद प्रदान गरियो। जललाई शुद्धताको आशीर्वाद प्रदान गरियो, जलमा फिजको रूपमा ब्रह्महत्या देखिन्छ, होइन। यसै गरी महिलामा रजस्वलाको रूपमा ब्रह्महत्या देखिने गर्दछ र कलिकालमा तिमी महिलाहरूलाई कामयुक्त रहनेछौ, साथसाथमा भक्तियुक्त रहनेछौ भन्ने पनि आशीर्वाद प्रदान गरियो भनेर शास्त्रहरूमा लेखिएको छ। महिलाहरू धेरै भक्तिमती हुन्छन् कलिकालमा। दिदीबहिनीहरू जहाँ पनि हेर्नु त कथामा पण्डाल भर्ने भनेको दिदीबहिनीहरूले, युट्युबमै भन्यो भने पनि सबभन्दा बढी हेर्ने सङ्ख्या भनेको मेरो युट्युबमा 67% दिदीबहिनीहरूले युट्युब हेर्ने गर्नुहुँदो रहेछ, 67%। अरू कतिपय गुरुहरूको युट्युबमा त 90% महिलाहरूले हेर्ने गर्नुहुन्छ। त भन्नुको तात्पर्य के हो भने कलिकालमा महिलाहरू धेरै भक्तिमती हुनेछन्, भगवान्को कृपायुक्त हुनेछन् भनेर आशीर्वाद प्रदान भएको भनेर शास्त्रहरूको मुखबाट र सन्तहरूको मुखबाट हामी सुन्न पाउँछौँ। त्यो ब्रह्महत्याको दोष महिलामा रजस्वलाको रूपमा देखिन्छ। रजस्वला बार्न पर्छ कि पर्दैन भन्ने प्रश्नहरू त धेरै पटक आएका पनि छन् र यसको विषयमा मैले बोलेको पनि छु। रजस्वला बार्ने कि नबार्ने, कि नबार्ने, बारे के फाइदा, नफारे न नबारे के दोष लाग्छ, यी कुराहरू त मैले यहाँहरूलाई बताइसकेको छु। यदि यहाँहरूले हेर्नुभएको छैन भने भिडियो युट्युबमा हेर्नु होला, रजस्वला बार्ने कि नबार्ने भनेर एउटा छुट्टै भिडियो बनाएर मैले यहाँहरूको बिचमा राखेको छु। भक्तहरू, त्यो विषयमा मैले चर्चा गरिनँ। रजस्वला बार्नुपर्छ यति मात्रै बुझौँ, किन बार्नुपर्छ, यसको वैज्ञानिक रिजन के छ, शास्त्रीय कारण के छ, यो विषयमा छुट्टै भिडियो छ, यहाँहरूले पुराना भिडियोमा हेर्नुहोला, युट्युबमा माथिपट्टि नै राखिएको छ यी महत्त्वपूर्ण कुराहरू। र रजस्वला भएको बेलामा महिलाहरूले कतै छोइएला, देवताका वस्त्र छोइएला, भाँडाकुँडा छोइएला, अथवा मान्छेहरूसँग पनि लसबस होला, त्यो दोष लाग्छ।
पाप लाग्छ। त्यो पापको दोषको निवारणको लागि यो ऋषि पञ्चमी व्रत बस्ने गरिन्छ। भक्तहरू कतै पनि दोष नलागोस्, हामी दोषी नबनौँ, जीवनका सबै सबै प्रायश्चित्तहरू यही जीवनमा गर्न सकियोस्। जीवनमा जति पनि कर्महरू भएका छन्, कर्मका कर्म समर्पण भगवान्मा गर्न सकियोस्, यसको निमित्त ऋषि पञ्चमी व्रत बस्न पर्दछ। भक्त भागवतहरू त वर्षभरि 365 दिनसम्म जे जे भएका छन्, कर्म भएका होलान्, कुकर्म भएका होलान्, अधर्म भएका होलान्, अकृत कर्म भएका होलान्, छुवाछुत भएका होलान्, होइन भनौँ न, आफू रसोला भएको बेलामा देवताका वस्त्रहरू, पात्रहरू, मन्दिर देवालय कहीँ गइएको होला, यात्रा गर्दा कोहीसँग स्पर्श भएको होला, यात्रा गर्दाखेरि त छोइन्छ आखिर नै, यद्यपि यात्रामा दोष लाग्दैन भनेर शास्त्रहरूले बताएका छन्। यात्रा गर्न पर्ने नै भयो, छोइयो भने त्यसमा दोष चाहिँ लाग्दैन भनेर शास्त्रले बताएका छन्। तर पनि आफू किन दुखचुक भएर बस्ने, होइन, प्रायश्चित त गर, ढुक्क भएर बस। र ऋषिहरूको पूजनले जीवनमा ऊर्जा आउँछ, जीवनमा क्रान्ति आउँछ, सफलता मिल्छ, समृद्धि मिल्छ, आनन्द मिल्छ, पर घर परिवारमा शान्ति मिल्छ भने ऋषि पञ्चमी व्रत किन नबस्ने? यो पनि त महत्त्वपूर्ण कुरा छ। ऋषिहरूको पूजनले हाम्रो परम्परा रक्षा हुन्छ, ऋषिहरूको पूजनले हाम्रा भावी पुस्ताहरूमा संस्कृति, परम्परा र आध्यात्मिकताको चेतना जागृत भएर आउँछ। ऋषिहरूको संरक्षण, ऋषिहरूको महिमा महत्त्वको विषयमा जागृति गराउने पर्व हो यो ऋषि पञ्चमी। भक्त भागवतहरू त यहाँहरू सबैले, जति पनि महिलाहरूले विदेशबाट हेर्दै हुनुहुन्छ, ला के गर्ने, हामी विदेशमा छौँ, केही कर्म गर्न सकिँदैन, गुरुहरू पाइनुहुन्न भन्ने छ भने, विदेशमा मन्दिर छ भने मन्दिरमा गएर पूजा गर्ने, कदाचित मन्दिर पनि छैन, घरमा एक्लै छौँ भने ऋषिहरूलाई सम्झिने, आफ्ना पूर्वजलाई सम्झिने, सप्तर्षिहरूलाई सम्झिएर शुद्ध स्नान गर्ने र ऋषिहरूलाई सम्झिएर त्यो दिन घरमै भए पनि सामान्य ढङ्गले भए पनि पूजा गर्ने, जल भर्ने, दीप कलश गणेश स्थापना गर्ने, कुश छ भने कुशको टुक्रो राखेर कुशको टुक्रोलाई ऋषि सम्झेर आह्वान गर्ने, ऋषि देवताहरू, ऋषिवरहरू, मैले आह्वान गर्दछु, पूजन गर्दछु भनेर धुपबत्ती नैवेद्य आरतीद्वारा, पुष्पद्वारा, द्रव्य दक्षिणाद्वारा घर घरमै पूजा गर्ने। कतिपय देशहरूमा त मन्दिरमा गएर, जस्तो कि क्यानाडाहरूमा, अमेरिकाहरूमा, अस्ट्रेलियाहरूमा, ठाउँ ठाउँमा त मन्दिर पनि बनेका छन्, अथवा इन्डियन मन्दिर हुन्छन्, ती मन्दिरमा गएर पनि पूजा गर्न सकिन्छ। यदि त्यस्तो पनि व्यवस्था छैन, जान सम्भावना छैन, टाढा छ, गाह्रो छ भने के गर्ने त भन्दा, घरमै भए पनि ऋषिहरूलाई स्मृति गर्ने, ऋषिहरूको पूजन, ऋषिहरूको स्मृतिले मैले पहिल्यै भनिसकेँ, हाम्रा बच्चाहरूको सुदूर भविष्य व्यवस्थित हुन्छ, संरक्षित हुन्छ, संस्कारी हुन्छन्। संस्कारी बच्चाहरू परिवार भयो भने घरमा शान्ति हुन्छ, समृद्धि हुन्छ, देवताहरूको वास हुन्छ, लक्ष्मीको वास हुन्छ। हाम्रा परम्परा, हाम्रा यी पर्वहरू अत्यन्त महनीय छन्। हाम्रो संस्कृति, हाम्रो परम्परा हामीलाई बचाएर राखेका छन्, हामीलाई जोडेर राखेका छन्। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, सबै क्षेत्रका भक्तहरूलाई हाम्रा संस्कृतिले, हाम्रा परम्पराहरूले अत्यन्त महत्त्वपूर्ण ढङ्गले जोडेका छन्। भक्त भागवतहरू कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। कुनै प्रश्नहरू छन् भने यहाँहरूले कमेन्टको माध्यमबाट प्रश्न गर्न सक्नुहुन्छ। हिजो अस्तिका भिडियोहरूमा केही कमेन्ट आएका छन्, प्रश्नहरू आएका छन्, ती प्रश्नको उत्तर मैले अब आगामी भिडियोमा यहाँहरूलाई बताउनेछु। त यहाँहरूको मनमा कुनै पनि जिज्ञासा छ भने, कुनै पनि प्रतिक्रिया छन् भने यहाँहरूले दिन सक्नुहुन्छ। र ऋषि पञ्चमी व्रत बस्नको लागि मैले यहाँलाई बताएँ, बिहान स्नान गर्ने, जलाशयमा जाने, शुद्ध तरिकाले सप्तमृत्तिकाहरू लिएर जाने, अपामार्ग लिएर जाने, शुद्ध ढङ्गले मन्त्र पढ्दै स्नान गर्ने विधान छ। यद्यपि मन्त्र आउँदैन भने आफ्नो नाम मन्त्रहरू जप गर्ने, भगवान्लाई स्मृति गर्ने, ऋषिहरूको स्मृति गर्ने र शुद्ध भइयोस्। 365 दिनमा कति पनि कुकर्म भएका छन्, अधर्म भएका छन्, पापाचार भएका छन्, कुनै जस्ता अज्ञातवशात कुनै कुकर्म भएका छन् भने पनि सबै प्रायश्चित्तको निमित्त यो व्रत बस्ने, यो पूजन कर्महरू गर्ने। भक्त भागवतहरू कार्यक्रमको अन्तिममा छौँ, यो भिडियोको अन्तिममा छौँ। कुनै प्रश्नहरू छन्, जिज्ञासा प्रतिक्रियाहरू छन् भने यहाँहरूले कमेन्ट सेक्सनमा, युट्युबको कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुन्छ। र यो जानकारी सबै भक्तहरूमा पुगोस्, यसको लागि यहाँहरूले एक एक सेयर अवश्य गर्नुहोला, सबैतिर प्रचार गर्नुहोला, ऋषिहरूको, ऋषि परम्पराको, आर्ष परम्पराको, वैदिक परम्पराको रक्षा गरौँ, पूर्वीय सभ्यता, पूर्वीय परम्परा र हाम्रो जीवन दर्शनको संरक्षण गरौँ र हाम्रा मूल्य मान्यतालाई सदैव संरक्षण गरौँ भन्दै आजको यो
सूचनामूलक अत्यन्त महत्त्वपूर्ण जानकारीबाट म बिदा हुन चाहन्छु। धन्यवाद। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।